Yeah, yeah. आज हाँस्दैछु भन पागल हो म आफ्नो अस्तित्व गालिएको खाडल हो म आज भोक र ब्यास अनेको रोग र ब्यास भेटेको आँसुले भरिएको सागर हो म आज हाँस्दैछु भन पागल हो म आफ्नो अस्तित्व गालिएको खाडल हो म आज भोक र ब्यास अनेको रोग र ब्यास भेटेको आँसुले भरिएको सागर हो म केही भन्दैछु मलाई दोषीको सोचेलाको सम्झैछु मेरो मुटुमा छ रोग आज अन्तैछु मलाई भिडमा नखोज यतै रन्दैछु मेरो बारे किन सोध म त जितको खोजी गर्न कतिपल्ट खारी रहे मृत्यु खोजी हुँदा साथीभाइ निकाली गए मृत्यु ज्योति कालो अन्धकारलाई भारी भए सिप्लो सोची मेरो बाटो देखि पारी सरे धेरैले गाली गरे म माथि लागि परे जाल बुनिन तर सबैले चाली भने चोट लुकाए बाध्यताले हाँसिरा जुराग बगाउँथे खोला दुःख रोएर जाने भए यस्तै रहेछ जिन्दगीको भिर पाखाहरू सपनाको भोगी अनि त मेरो आँखाहरू अर्थ नबुझी काँसका सम्बन्ध र नाताहरू आफै छैन विश्वास र भन कसको आशा गर्न हाँस्दैछु भन पागल हो म आफ्नै अस्तित्व गाडिएको खाडल हो म आज भोक र प्यास अनेको रोग र ब्याज भेटेको आँसुले भरिएको सागर हो म आज हाँस्दैछु भन पागल हो म आफ्नै अस्तित्व गाडिएको खाडल हो म आज भोक र प्यास अनेको रोग र ब्याज भेटेको आँसुले भरिएको सागर हो म सोचेर बस्दैछु कसरी काट्नु जीवन मानिस त स्वाभाविक मानवताको बोलिँदैन यहाँ कसले भन्यो उडी चौर छुँदा तिम्रो जिती छ यो जिन्दगीभित्र केही क्षेत्र हिँड्दा हिँड्दै बित्ती छ सुन्दैछु म कतै हाल्छु तिमीले खाँटे पनि तर नि गर्छु यदि भित्री मनले आँटे भने बितेको समय सब राहुकालले ढाकेपछि त्यसैले आँखा चोपी धेरै टाढा भागे मनी यी शब्द लेख्न हेर आज निकै बाँकेछु म लामो छ कहानी त्यो देवकोटाको काव्य हुँ म डराको होइन तर पनि निकै आफेछु म सम्झिँदा आँसु झर्ने वीरेन्द्रको राज्य हुँ म जिन्दगी नाला पानी भए म चाहिँ बलभद्र माथिन्छु थाला हानी शत्रु सबै अलपत्र हो कुनै राम होइन कलियुगमा बन बस्न सीमा भन्दा बाहिर गई उभिने तल खस्छ सपना छ प्रश्न आँखाको आगन गरी केलाउनु माया ढुङ्गा जस्तो भयो मन पनि केवल त्यो मोह लग्यो हावामाथि जब खनी हो त्यसैले रुन्छ धरती देख्छु दाग गर्न पनि सेतु मनले खोज्दा पनि बन्यो मैले चित्र समय ढल्कियो तर घाम लागेन घैँटो भित्र सकेको थिइन मैले मागी खाने थैलो किन्न बन्द थियो ज्यालो ढोका गाह्रो पर्यो दैलो आज हाँस्दैछु भन पागल हो म आफ्नै अस्तित्व गाडिएको खाडल हो म आज भोक र प्यास अनेको रोग र ब्याज भेटेको आँसुले भरिएको सागर हो म